हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई। अहिले फेसबुकबाट मोनिटाइज दिन थालेको छ र सम्पूर्ण साथीहरूले जति पनि टाइम पासको लागि फेसबुक चलाउनु त्यो सबैजना लागि पर्नु भएको छ, पढिराख्नु भएको छ। जति पनि थाहा हुनेहरूले जान्नुहुनेहरूले लागि पर्नु भएको छ भन्ने मलाई लागेको छ र त्योभित्र म एउटा पनि हो। र अहिले फेसबुक नचलाउने भनेको कमै मात्रामा हुन्छ। वर्ल्डमा सबै प्राय सोसल मिडियाहरू चलाउनु नै हुन्छ, मैले जतिसम्म जाने अनुसार। र अहिले यो फेसबुक मेसेन्जरमा एउटा फेक मेसेज आउँछ, जुन मेसेज तपाईँको म चाहिँ अमेरिकामा छु, युनाइटेड स्टेट अमेरिकाबाट हो, म चाहिँ सोल्जर हो भनेर यसरी मेसेज आउने गर्छ। र त्यो मेसेज बिस्तारै मेसेन्जरमा कुरा हुँदै गर्दा बिस्तारै निकै क्लोज हुँदै जान्छ। कुरा एकअर्कामा कुरा हुँदै साथी बन्छु भन्ने कुरा हुँदै जाँदाखेरि तपाईँको केही कुरा यस्तो हुन्छ कि क्लोज साथीसँग पछि गएर केटा हो भने केटी बनेर उसले मेसेज गरेको हुन्छ र गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्नेसम्म पुग्छ। तपाईँलाई म माया गर्छु, सम्झन्छु, यताउता भन्ने कुराहरू धेरै हुन्छ। र पछि गएर मसँग यति पैसा छ या यस्तो सामान छ म तपाईँलाई पठाइदिन्छु, या तपाईँको लागि, या मसँग यति धेरै पैसा छ त्यो चाहिँ इलिगल हो, तपाईँलाई म तपाईँको कन्ट्रीमा केही बिजनेस गर्न चाहन्छु, पार्टनर खोजिरहेको छु, तपाईँ चाहिँ मैले खोजे जस्तो मान्छे, मैले रोजे जस्तो मान्छे हुनुहुँदो रहेछ, मलाई त्यस्तो लाग्यो, त्यस्तो महसुस भयो। र मसँग भएको पैसा तपाईँलाई म पठाउँछु, कोरियर गर्छु, र पछि केही समयपछि पैसा आइपुगेको केही समयपछि म आफू पनि आउँछु र तपाईँसँग बिजनेस गर्छु भन्ने कुराहरू हुन्छ, गर्छ। र तपाईँ हामी जस्तो नर्मल मिडल क्लास मान्छेहरूले चाहिँ छिटो विश्वास गर्ने गर्छौँ र सबभन्दा धेरै हामी नेपालीले छिटो विश्वास गर्ने बानी छ। विश्वास गर्छौँ, अरूले यस्तो है भन्यो भने पनि बा हो कि, अरूले अलिक दुःख लाग्दो कुराहरू गरे भने पनि हो कि भन्ने एउटा लाग्छ हामीहरूलाई। अलिकति मनमा बिच छ, आफूले पनि दुःख पाएको होस् न भन्ने जस्तो हुन्छ। र उनीहरूले पनि त्यस्तै कुराहरू गरेर चाहिँ हामीहरूलाई फसाउँछन् र उनीहरूको त्यो कुरामा हामी लाग्यो हो तर हो कि क्या हो, यत्रो धेरै पैसा ठिक छ भनेर तपाईँ हामीले चाहिँ उनीहरूलाई सपोर्ट गर्न थाल्यो भने तपाईँको भोलि म कोरियरमा पठाउँछु, म यस्तो गरेर पैसा पठाउँदैछु, त्यो चाहिँ तपाईँले बिचमा केही यताउता भयो भने यति धेरै छ रकम, यति धेरै ठुलो तपाईँलाई गिफ्ट पठाएको छु भन्ने हुन्छ, कसैले अब सुन पठाउँछु भन्ने होला, कसैले के पठाइदिन्छु भन्छन् होइन। त्यसरी नै तपाईँ हामीलाई चाहिँ लुट्न खोज्छ। र लास्टमा म यो ठाउँमा आइपुगेँ, मैले चाहिँ मलाई चाहिँ भन्सारमा चाहिँ मलाई चेक गर्दाखेरि मलाई पक्रियो, मलाई चाहिँ यति डलर, यति हजार, यति डलर चाहिँ इमर्जेन्सी चाहियो, मलाई तपाईँले यति डलर खातामा लगाइदिनु पऱ्यो, होइन भने म फसेँ भन्ने कुरा गर्छन्। र यदि तपाईँले लगाइदिनु भयो भने अब कति पैसा मागेको छ त्यति उनीहरूले भनेअनुसार लगाइदिनु भयो भने त्यो पैसा लगाइदिनुहुन्छ, फेरि अर्को ठाउँ जान्छ र म यो ठाउँमा यति पैसा फसेँ भनेर फेरि पनि सानो सानो रकम माग्दै जाने गर्दछ। र जुन पैसा तपाईँले सानो सानो रकम उनीहरूले माग्दै जान्छन् त्यो पैसा तपाईँले लगाइदिँदै जानुहुन्छ, मसँग पार्टनर हो, अब राम्रो भयो, पछि गएर उसले पठाउने पैसा छँदैछ, त्यसले म केही व्यवसाय गर्छु, त्यही पैसाबाट कटौती गर्छु भन्ने सोच हुन्छ। र उनीहरूले यो पनि भन्छन् कि तपाईँले पैसा अहिले पठाइदिनुहोस्, पछि मैले पठाइदिइसकेपछि त्यसैबाट तपाईँले तपाईँको पैसा कटौती गर्नुहोस् र अरू बाँकी भएको तपाईँ हामी मिलेर बिजनेसमा लगाउँ भन्ने कुरा पनि गर्छन्। र त्यो कुरा गरिसकेपछि तपाईँ हामीले विश्वास गरेर होला भन्दै पैसा लगाइँदै गरियो भने पछि गएर हामी फस्ने चान्स चाहिँ 100मा 100%, किनभने उनीहरूले कुनै पैसा त्यसरी कसैले दिँदैन पनि, चिनेको पनि हुँदैन। आफ्नै चिनेको मान्छेले त फसाइदिन्छ, नचिनेको मान्छेले त झन् त्यो
पैसा पठाउने कुरै होइन, कुनै गिफ्ट पठाउने कुरै हुँदैन। र तपाईँ हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने जसले यदि त्यसो भन्यो भने त्यो फेक हो भन्ने कुरा बुझ्नुपर्छ। र थोरै माग्दै गर्दाखेरि तपाईँको पैसा लगानी फसिरहेको हुन्छ र पछि गएर त्यसले चाहिँ एकदम ठुलो रकम माग्न सक्छ। फेरि आएर तपाईँले चाहिँ यति रकम मलाई पठाइदिनु पर्यो, म यसरी फसेँ फेरि पनि भन्छ र तपाईँको भएको रकम खोजेर या आफूसँग भएको या खोजेर या गरेर सरसामाट गरेर पठाइदिनु भएको पैसा पनि सकिन्छ र बाँकी रहन्छ। अब उपाय के छ त? केही छैन, तपाईँ आफू फसिसक्नु र फसिसकेपछि तपाईँले अब के गर्ने त? तपाईँले सोच्नु बाध्य हुनुहुन्छ। न त तपाईँको पैसा पनि गयो, उताबाट आउने पनि आएन। आइसकेपछि तपाईँ सोधखोज गर्नुहुन्छ, बुझ्नुहुन्छ, कानुन रूपमा जानुहुन्छ, तर केही उपाय गर्दैन, पैसा लुटिसकेको हुन्छ। र हामी सचेत रहनुपर्छ। फेसबुकबाट मेसेन्जरमा यसरी कुरा अपरिचित मान्छेले कुरा गर्दा के कस्तो कुरो गर्छ तपाईँहरू जोगिनु होला। र यसमा चाहिँ उनीहरूसँग सकभर कुरा नगर्नुहोस् नचिनेको मान्छेसँग। र पछि गएर फेसबुक मेसेन्जरमा कुरा गर्दा गर्दै वाट्सएप नम्बर माग्छ, वाट्सएप नम्बरमा कुरा हुन्छ, वाट्सएपमा उनीहरूले यो कुराहरू गर्छन्। र मलाई पनि यसरी कुरा गरेको थियो र मलाई पनि त्यसै गरी म अमेरिकाको मान्छे हो, म फ्रान्समा छु, मसँग 150 करोड डलर छ। त्यो चाहिँ हामी युद्धमा जाँदाखेरि मैले भेटाएको हो। आतङ्ककारीले चाहिँ छुपा गरेर पैसा भेटाएको हो र त्यो पैसा म कुनै कन्ट्रीमा बिजनेसमा लगाउँछु भनेर मलाई पनि भनेको थियो। र मैले भने ल ठिकै छ, त्यो लगाउने हो भने ओके नो प्रब्लम, त्यसको लागि हेल्प म गरौँला भनेर मैले भनेको थिएँ। र ठिक छ, त्यसो भए मैले भने जस्तो र सोचे जस्तो मान्छे भेटाएँ भनेर मलाई पनि भनेको थियो। अनि लास्टमा कोरियर गरेर अनि मैले भने त्यत्रो पैसा कसरी चाहिँ नेपाल आइपुग्छ त, नेपाल कसरी ल्याउने त भनेर मैले भने त्यसको चिन्ता तपाईँ नगर्नुहोस्, त्यसको व्यवस्था म मिलाउँछु। मेरो एजेन्ट छ, म एजेन्ट मार्फत म कोरियरमा पैसा लगाउँछु र साथसाथै एजेन्ट पनि पठाउँछु भनेर भनेको थियो। ओके नो प्रब्लम, त्यसो हो भने ठिक छ भने उसले मलाई भनेको थियो कि बिचमा केही साह्रो गरेर पर्यो भने हेर्नुपर्छ है भनेको थियो। नो प्रब्लम, हेरौँला, त्यो ठिकै छ भने मैले। र मलाई फ्रान्सबाट हाम्रो सामान चाहिँ अहिले फ्लाइटमा लोड हुँदैछ, अब हिँड्न लागेको छ, यति बजी हिँडेको छ, यति बजीको टिकट छ भनेर सबै कुराहरू चाहिँ मलाई पठाएको थियो वाट्सएपमा। अनि मैले भने ल ठिक छ, ओके नो प्रब्लम भने। हुन त म अहिले साउदीमा छु, नेपालमा छुइनँ र म साउदीमै हुँदाको कुरा हो। अनि मैले भने म नेपालमै छु भनेर मैले भनेको थिएँ। र त्यसको 1 घन्टा पछि अर्को वाट्सएप नम्बरबाट मलाई मेसेज आयो। म चाहिँ तपाईँको मान्छे हो, मलाई चाहिँ फलाना मान्छेले यसरी पठाएको, म एजेन्ट हो, कोरियर मार्फत तपाईँको पैसा लिएर चाहिँ म आउँदैछु भनेर भने। मैले भने ल ठिक छ, ओके आउनुहोस् भनिसकेपछि त्यसको 2 दिनपछि मलाई मेसेज आयो फेरि वाट्सएपमा। म इन्डिया आइपुगेँ। इन्डिया अब चेकिङ अगाडि चेकिङ छ, म पछाडि छु। इन्डिया आइपुगेँ, अब चेकिङबाट निक्लेपछि नेपालको फ्लाइट पक्रिन्छु भनेर मलाई भन्यो। मैले भने ओके। अनि मैले पनि अब पहिलोचोटि थियो, विश्वास गरेँ। अब हो कि क्या हो, इन्डिया पनि आइपुगेको, सबै कुरा पठाएको छ होइन, डकुमेन्टहरू टिकट पनि पठाएको छ र कोरियरको सबै डकुमेन्टहरू पठाएको छ, प्याकिङ सबै पठाएको छ मलाई। हो कि क्या हो भने अनि मलाई फेरि आधी घन्टा पछि मेसेज आयो। म चाहिँ इन्डियाको एयरपोर्टमा मलाई चाहिँ पक्रियो, पुलिसले पक्रियो, भन्सारमा पक्रियो। मलाई चाहिँ $15,000 मागिरहेको छ, तुरुन्तै मलाई $15,000 लगाइदिनु पर्यो भने। मैले भने मसँग पैसा छैन, मैले पहिले भनेको म पैसा एक रुपियाँ पैसा छैन। तपाईँसँग डलर छ, त्यही डलर निकालेर दिनुहोस् भनेपछि त्यो डलर निकाल्न मिल्दैन, मिल्ने छैन। तपाईँले यहाँ पठाइदिनुहोस्, म आइसकेपछि त्यसैबाट तपाईँले निकाल्दाखेरि हुन्छ तपाईँको पैसा।
मसँग एकै रुपियाँ छैन, म पठाउन सक्दिनँ, तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेपछि होइन म यहाँ कुरा गर्छु, अब के कति हुन्छ थोरबहुत अब त्यसमा कम गर्न सक्यो भने भन्ने कुरा गर्दा त्यहाँबाट 10,000 माग्यो, मैले छँदै छैन भने 5,000 माग्यो, $5,000 चाहिँ नभए हुँदैन, $5,000 बगैर म छुट्न नसक्ने भएँ, त्यो पनि छैन मसँग पैसा हुँदैन, तपाईँ छुटेर अब त्यही डलर दिएर आउनुहुन्छ भने आउनुहोस्, होइन भने तपाईँको विचार भने। अनि त्यसो भए मलाई फसाउनु भयो तपाईँले, यस्तो गर्नुभयो भने मैले फसाएको पनि छैन, मैले केही गरेको छैन, तपाईँको ल्याइ जसले पठाएछ त्यसैसँग कुरा गर्नुहोस् मैले भनेपछि अनि ल भनेर अनि उता अब जो मैले मसँग पहिला कुरा भएको थियो त्यो मान्छेले मलाई मेसेज गर्यो, अनि हाम्रो एजेन्ट फसिरहेछ, पैसा पठाइदिनु पर्यो तपाईँले, मसँग एक रुपियाँ पैसा छैन, म पैसा पठाउँदिनँ पनि, मलाई बिजनेस गर्नु पनि छैन, म दुःख गरेर कमाएर बसेको मान्छे, मसँग त्यो पैसा छैन, तपाईँले पैसा पठाइदिनुहोस्, त्यसलाई निकाल्नुहोस्, नेपाल आइपुग्यो त्यसको रिसिभ गर्ने काम मेरो हो, नभए मसँग एक रुपियाँ पैसा छैन भने तैँले मलाई धोका दिइस्, तँ यस्तो मान्छे रहेछस् भने मैले भने मैले धोका दिएको पनि होइन, केही पनि होइन, म पैसा पठाउन सक्दिनँ। अब नेपाल यदि त्यो पैसा नेपाल निकाल्ने हो भने नेपालमा के गर्नुपर्छ कसो गर्नुपर्छ जिम्मेवारी मेरो हो, मसँग भेटिसकेपछिको कुरा, होइन भने म केही जान्दिनँ, जे गर्ने गर्नु भनेर मैले भनिसकेपछि त्यहाँबाट कुराकानी हुन बन्द भयो। त्यसरी फसाउँछ र अहिलेको फेसबुक मेसेन्जरमा सबैजना जोगिनु होला, यो प्रशंसा चाहिँ म आफैले बोलेको हुनाले गर्दा तपाईँहरूलाई पनि सेयर गर्न लागेको छु, र यो भिडियो कस्तो लाग्यो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर सल्लाह सुझाव दिनु होला, र तपाईँहरू पनि जोगिनु होला। अहिले प्राय धेरै यसरी नै फसाउने र फसिने भइरहेछ, धेरै इन्टरनेटको माध्यममा यो सदुपयोग गरेर चलायो भने एकदम राम्रो पनि छ तपाईँ हाम्रो लागि, र यसको दुरुपयोग गर्यो भने यो एकदम नराम्रो पनि छ, फसिन पनि सकिन्छ, र जोगिनु होला, बी केयरफुल एभ्री वान, सबैलाई हस्त नमस्ते, बाई बाई।